सय रुपेर खसीको मासु रक्सीको झोलाले सुबुज ब्रो ब्लक रक्स भन्ने एउटा पेजमा हाम्रो सुबुज भाइ जो राम्रो गिटारिस्ट हुनुहुन्छ राम्रो कलाकार हुनुहुन्छ उहाँको गिटार वादनलाई म पनि फलो गर्ने गर्छु र उहाँले एउटा तिहार सङ्घ तिहार जनता भनेर एउटा तपाईँको गीत तपाईँहरू रिलिज गर्नुभएको रहेछ र यो गीतको शीर्षक नै तपाईँको भन्नु पनि अप्ठ्यारो लाग्दछ जनतालाई अलिकति अपशब्द प्रकारले तपाईँले तपाईँको उहाँले शीर्षक राख्नुभएको छ कुनै पनि कलाकारले तपाईँको क्यारोडी बनाउन सक्छ गीतहरू बनाउन सक्छ तर कलाकारको पनि एउटा सीमा हुन्छ र सीमा नाग्नु भएन उहाँले बनाएको प्यारोडीमा तपाईँको 500 रुपियाँको 500 रुपियाँमा रक्सीको झोलमा र खसीको मासुमा अन्धे गोरुले जस्तो भोट बिगारे जनताले भनेर चाहिँ भनिएको छ एउटा कलाकारले यसरी आफ्नो मनको कुरा प्रकाश पार्नु पायो तर मलाई कहाँ आपत्ति छ भन्दाखेरि यो भिडियोमा तपाईँको चाहिँ मेरो एउटा फोटो तपाईँको चाहिँ एउटा स्क्रिनसट गरेर चाहिँ फोटो पनि हालेको रहेछ जुन फोटोको इतिहास कथा तपाईँहरूलाई भन्न चाहन्छु कि 2019 जब कोभिडको महामारी चलिरहेको थियो त्यति बेला भर्खर भर्खर आतङ्क फैलिरहेको बेलामा हाम्रो सिङ्गेल चिया बगानका श्रमिक दिदीबहिनीहरूलाई चेलीबेटीहरूलाई मैले उहाँहरूलाई चाहिँ केही रिलिफ होस् भनेर मेरै लागतमा 8 सवारी र स्पाइसियल गाडीहरू लिएर चाहिँ तपाईँको चाहिँ मिरिक झिलमा पिकनिक खेल्न लगेका थिए कतिपय चेलीबेटीहरूले अफोर्ड गर्न सक्थ्यो बाहिर पिकनिक खेल्नु तर कतिपयले अब बाहिर टाढो पिकनिक खेल्न जानु सकेको थिएन र उहाँहरूको इच्छालाई मध्यनजर राखेर मैले मेरै लागतमा मिरिक झिलमा पिकनिक खेल्न लगेका थिएँ र मैले भनेको पनि थिएँ उहाँहरूलाई कि खाना म पकाउँछु अनि खाना पस्किने काम पनि मेरो जिम्मा हो भनेर भनेको थिएँ र मेरो 3-4 सहयोगी भाइहरूले खाना तपाईँको पकायो र हामीले पकाएपछि खाना पस्केर मैले नै दिएँ र त्यो भिडियो चाहिँ मेरै पेजमा अनस थापा पेजमा लाइभ गरेको थियो र चेलीबेटीहरू खुसी भए यो कुनै राजनीतिक कार्यक्रम पनि थिएन कुनै पार्टीको कार्यक्रम थिएन तर मैले गाउँले दिदीबहिनीहरूलाई केही रिलिफ हुन्छ भनेर तपाईँको चाहिँ 8-5 हाम्रो चेलीबेटीहरूलाई हाम्रो तपाईँको चाहिँ नारीहरूलाई पिकनिक लगेको थिएँ तपाईँहरूले सोद्धा पनि हुन्छ 8 9 7 4 5 7 सबैलाई सोद्धा पनि हुन्छ यो 2019 पिकनिकको फोटो किएन अनि त्यो जुन मोदा छुइ छुइ फोटोमा त्यसको साथसाथै हाम्रा गाउँका चेलीबेटीहरू छन् जो जसको राजनीतिसित कुनै सम्बन्ध नै छैन उहाँहरूको कुनै राजनीतिसित राजनीतिक पार्टीको चाहिँ तपाईँहरूको चाहिँ नारी मोर्चा अथवा नारी शक्तिको चाहिँ तपाईँहरू चाहिँ समर्थकहरू नै होइन र म के भन्न चाहन्छु भन्दाखेरि कलाकारले आफ्नो सीमालाई नागेर आफ्नो कलाकारिता देखाउनु भएन यसै विषयलाई लिएर मैले सुरुज भएको त्यो पेजमा तपाईँको चाहिँ तपाईँको सुबुज भाइको पेजमा तपाईँको चाहिँ म्यासेज पनि गरेको थिएँ अनि त्यो म्यासेज यहाँ छ त्यो म्यासेज हेर्नुहोस् यो म्यासेज छ म्यासेज मात्र होइन तर मैले उहाँलाई चाहिँ तपाईँको चाहिँ भोइस कल पनि गरेको थिएँ तर उठाउनु भएन र म्यासेज सिन पनि भएको छ हेरेको पनि छ मैले क्लियर लेखेको छु कि के लेखेको छु भन्दाखेरि म अनस थापा सभासद सोनादा पञ्चायत समष्टि म तिम्रो भिडियोको फलो गर्छु तर जुन रक्सी र खसीको झोलैले भन्ने गीतमा मेरो फोटो हालेको रहेछौ नि त्यो मेरो गाउँले नारीहरूले 2019 मिरिकमा पिकनिक लगेको लाइभ भिडियोको स्क्रिनसट हो जसलाई हाम्रो विपक्षले नेगेटिभ भाइरल गरिदिएको थियो राजनीतिमा यस प्रकारको हुन्छ हाम्रो विभिन्न मिम्सहरू बनाउँछ तर मेरो गाउँले चेलीहरूको के दोष छ हामी त नेता हौँ पचाउँछौँ तर ती मेरो गाउँले चेलीहरू कतिपय राजनीतिको र पनि जान्दैन उनीहरूलाई चाहिँ किन यसरी बदनाम गरेको होला उनीहरूमाथि अन्याय भनेर कलाकारको मुटु कम्रो हुन्छ भन्छ कलाकारले सत्यतालाई उजागर गर्छ तर यसरी असत्य प्रचार चाहिँ राम्रो भएन भाइ ती चेलीबेटीहरूको इज्जतलाई पनि अलिक ख्याल राखिदिनु पर्छ है भाइ भनेर मैले
भाइलाई मेसेज पनि गर्छु मेसेज इनबक्स छ अनि कमेन्ट पनि यही कमेन्ट पनि गरेको छु तर कुनै प्रतिक्रिया नआउँदाखेरि बाध्य भएर म कानुनी प्रक्रियामा जान लागिरहेको छु अनि यो कानुनी प्रक्रियामा जाँदाखेरि कलाकारलाई अब बिना कारण सतायो भनेर चाहिँ कलाकारहरूले मोर्चा खोल्ला होइन मोर्चा खोल्ला तर कलाकारहरूलाई म अनुरोध गर्न चाहन्छु कलाकारहरूले आफ्नो सीमा नाग्नु भएन कलाकार भनेको चाहिँ कुनै रङ हुँदैन कलाकारको कुनै झन्डा हुँदैन कुनै तपाईँको पार्टी हुँदैन कलाकार निष्पक्ष र सीमाहीन हुन्छ तर यसरी कलाकारहरूले पनि चाहिँ एकपक्षीय नीति अप्नाएर विपक्षी जस्तो भूमिका खेलिरहेकोमा चाहिँ हामीलाई आपत्ति छ र त्यस कारणले गर्दाखेरि तपाईँको सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु हेर्नुहोस् कलाको एउटा सीमा क्षेत्र छ कलाकारले सीमा क्षेत्र नाग्नु भएन र हामी त नेतृत्व हो नेतृत्वले हामी कतिपय कुराहरू चाहिँ पचाउनुपर्छ तर अराजनैतिक ती चेलीहरूको ती श्रमिक दिदीबहिनीहरूको चाहिँ के दोष छ जसलाई चाहिँ अहिले चाहिँ आफ्नो भिडियोमा स्क्रिनसट गरेर प्रचार गरिरहेको छ र उहाँहरूकै पक्षमा म उहाँहरूकै आग्रहमा मैले यो तपाईँको चाहिँ भिडियो बनाइरहेको छु र अब सुबुज भाइ जो छ उहाँले मेरो तपाईँको चाहिँ म्यासेज हेरेर पनि मेरो कमेन्ट हेरेर पनि चाहिँ उहाँले कुनै प्रतिक्रिया दिनु भएन र यस कारणले मैले कानुनी प्रक्रियामा जानुपर्ने चाहिँ बाध्यता आएको छ र अन्तमा सबैलाई भन्न चाहन्छु कि के हाम्रो चाहिँ सार्वजनिक जीवन छैन हाम्रो सार्वजनिक जीवनलाई चाहिँ यसरी नकारात्मक प्रचार गर्ने यो एकदमै चाहिँ अन्याय भयो यो अन्यायको विरुद्धमा हामी कानुनी कार्यवाही गर्न लागिरहेछौँ र कलाकारले पनि चाहिँ अन्य कलाकारहरूले पनि चाहिँ सुझी नबुझीमा तथ्यलाई तपाईँको चाहिँ अनुसन्धान नगरी तथ्यगत आधारमा नगई विरोधाभासको तपाईँको एउटा मोर्चा नखोलिदिने म विनम्र अनुरोध गर्दै यो मेरो भनाइलाई यही समाप्त गर्न चाहन्छु।